एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आगामी वैशाख 30 गतेका लागि निर्धारित स्थानीय तह चुनावको तयारी अघि बढिरहेको बेला प्रमुख प्रतिपक्ष दल एमाले सत्तारूढ दलहरू निर्वाचन पर सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएको छ भने सत्तारूढ दलहरूले भने एमाले संसद चल्न नदिएकाले संसद विघटन गर्नुपर्ने तर्क राख्ने गरेका छन्। गठबन्धनमा पनि अर्ली इलेक्सनको बारेमा चर्चा भइरहेको छ। नेपाली कांग्रेसका नेताहरूले समेत मक्सिर अगावै संसदीय चुनाव हुन सक्ने बताउँदै आएका छन्। एमाले निरन्तर संसद अवरोध जारी राखेको छ भने र छलफलका लागि बोलाएको बैठकमा पनि नआएपछि सत्तारूढ दलहरू हैरान भएका छन्। एमाले भदौ 23 गते यता निरन्तर संसद अवरोध गरिरहेको छ। एमालेको निरन्तरको संसद अवरोध र सरकारले एमालेको माग पूरा गर्न नसक्ने बाध्यात्मक अवस्थाका कारण संसद सुचारू हुने छाँटकाट देखिँदैन। संसद नियमित गराउन नसक्ने देखिएपछि त्यसै कारण गठबन्धनका दलका नेताहरूले संसद विघटन गरेर निर्वाचनमा जाने विकल्पमा छलफल थालेका छन्। प्राविधिक रूपमै संसद विघटन गरेर जान मिल्ने अवस्था छैन। स्थानीय तहको चुनाव वैशाख 30 मा हुने र संसदीय चुनाव मक्सिरमा गर्नुपर्ने गठबन्धनका केही नेताहरूको मनसाय रहेको छ। गठबन्धनमा रहेका अरू दलहरू पनि अर्ली इलेक्सनको पक्षमा देखिएका छैनन्। तर संसदको पूर्ण कार्यकाल 2079 मक्सिसम्म हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको संसदलाई पुनर्स्थापित गर्दा 5 वर्षको अवधि पूरा नगर्दै सरकार चल्ने अथवा सरकार बन्ने अवस्थामा रहेसम्म संसद विघटन गरेर चुनावमा जान नसकिने व्याख्यासहित फैसला गरेको छ। उक्त फैसला विपरीत किन जान खोज्दैछन् दलहरू र आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचनका बारेमा निर्वाचन आयोगले कसरी काम गरिरहेको छ, यिनै विषयमा अपरेसन गर्छौं आजको बिग न्यूजमा। दर्शकवृन्द, सरकारले तोकेको 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यका लागि आवश्यक पर्ने 35,221 पदका लागि 30 गते हुने निर्वाचन तय भएको छ। सरकारले तोकेको 2079 वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा करिब 1,79,00,000 मतदाता रहेको निर्वाचन आयोगको आकलन छ। यसअघिको स्थानीय तह निर्वाचनमा 1,40,00,000 मतदाता थिए। आयोगले पछिल्लो पटक गत वर्षको पुसमा अद्यावधि गरेको मतदाता नामावलीमा 1,62,00,000 मतदाता पुगेका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार त्यस यता थप 15 लाख मतदाता थपिएको अनुमान छ। निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको निर्वाचन आयोगले नेपालमा 10,756 मतदान स्थलहरू कायम गरेको छ। देशभरका 753 स्थानीय तहमा एक साथ हुने यस्तो निर्वाचन यसअघि 2074 सालमा 3 चरणमा भएको थियो। नयाँ संविधानले परिकल्पना गरेको 3 तहको संघीय संरचना बनेपछि 2074 वैशाख 31 गते पहिलो चरणको स्थानीय निर्वाचन भएको थियो। नेपालमा विक्रम सम्वत 2004 साल जेठ 27 गते भएको काठमाडौँ नगरपालिकाको निर्वाचनलाई देशको इतिहासमा पहिलो निर्वाचन मानिँदै आएको छ। निर्वाचन आयोगले आगामी वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताले स्थानीय निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। विगतको अभ्यासमा निर्वाचन मिति घोषणा भएको मितिलाई आधार मान्ने गरिएको आयोगका अधिकारीहरू बताउँछन्। यसपटक आसन्न स्थानीय तहको निर्वाचनमा 19 वर्ष उमेर पुग्ने मिति निर्वाचनको ठिक अघिल्लो दिनलाई निर्दिष्ट मिति कट अफ डेट मान्दा करिब थप 2 लाख युवाले आफ्नो मताधिकार प्रयोग गर्न पाउने सुनिश्चितता भएको छ। उमेरको योग्यता पुगेका कारण मात्रै मतदानमा सहभागी हुन निर्वाचन आयोगले संकलन गर्ने मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ र मतदाता परिचय पत्र अनिवार्य आवश्यक हुन्छ। आयोगले निर्वाचनको मिति घोषणा हुनु अघिसम्म यस्तो नामावली हरेक जिल्लामा रहेका उसको कार्यालयबाट संकलन गर्ने गरेको छ। तर निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र मतदान स्थलमा अनिवार्य लिएर जानुपर्ने व्यवस्था छ। यता स्थानीय तह निर्वाचन ऐन अनुसार उम्मेदवारी दर्ता गर्ने दिनसम्म 21 वर्ष उमेर पूरा भएको व्यक्ति स्थानीय तहका जुनसुकै पदमा उम्मेदवार हुन पाउने व्यवस्था छ।
तर स्थानीय तहमा उम्मेद्वार हुन कुनै पनि दलको सदस्य भएकै हुनुपर्छ भन्ने बाध्यता छैन। देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यका लागि आवश्यक 35,221 पदका लागि हुने निर्वाचनमा उम्मेद्वारको संख्या मनोनयनको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै टुङ्गो लाग्छ। विक्रम सम्वत 2074 सालमा भएको स्थानीय निर्वाचनमा विभिन्न दलबाट र स्वतन्त्र गरी 1,48,364 जना उम्मेद्वार सहभागी रहेको निर्वाचन आयोगको विवरणमा उल्लेख छ। निर्वाचनमा 57 दल सहभागी भएकामा 18वटा दलको स्थानीय तहमा प्रतिनिधित्व भएको थियो। हरेक मतदाताले स्थानीय तहको निर्वाचनमा 7वटा पदमा मतदान गर्नुपर्छ, जसमा स्थानीय तहका प्रमुख, उपप्रमुख, सम्बन्धित वडाका वडाध्यक्ष, महिला वडा सदस्य र दलित महिला सदस्यमा 1-1 जना र खुला वडा सदस्यमा 2 जना पर्दछन्। प्रतिनिधि सभामा निर्वाचनमा समानुपातिकतर्फ 3% प्रत्यक्षतर्फ एउटा सिट प्राप्त गरेका दलहरूलाई राजनीतिक दल सम्बन्धी ऐनले राष्ट्रिय दलको मान्यता दिएको छ। यस्ता राष्ट्रिय दललाई उनीहरूकै चुनाव चिन्ह प्राप्त हुन्छ। राष्ट्रिय दलको मान्यता प्राप्त नगरेका दलबाट बनेका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई आयोगले उनीहरूको मागका आधारमा निर्वाचन चिन्ह प्रदान गर्छ। यसरी माग गरिएको चिन्ह अर्को दलसँग मिल्दो भएको अवस्थामा आयोग आफैले यस्तो चिन्ह तय गरिदिन सक्ने अधिकार छ। मतदाताले मतदान केन्द्रमा हुने गोप्य कक्षमा सम्बन्धित उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर मतदान गर्न सक्छन्। कर्मचारी र मतदानमा खटिएका कर्मचारीहरूले प्रतिनिधि सभा र प्रदेश सभामा मतदान गर्न पाए पनि स्थानीय तहमा मतदान गर्न पाउने व्यवस्था छैन। विदेशमा रहेका नेपालीलाई अनलाइनबाट मतदानको व्यवस्था मिलाउने बारे बहस भइरहे पनि आगामी स्थानीय निर्वाचनमा नेपाल बाहिरबाट मतदानको सुविधा नहुने आयोगका प्रवक्ता पौडेल बताउँछन्। निर्वाचन आयोगका अनुसार देशभर स्थानीय तहको निर्वाचन सम्पन्न गर्न 12 अर्ब खर्च हुने आकलन गरिएको छ। आयोगले मतदाता शिक्षा, मतपत्रको छपाई, ढुवानी, निर्वाचन पर्यवेक्षण र मतदानमा खटिने कर्मचारीहरूको तलब र भत्तामा खर्च गर्छ। सरकारले स्थानीय निर्वाचनको सुरक्षाका लागि देशभरका मतदान स्थलमा म्यादी प्रहरी भर्ना गरेर खटाउने गरेको छ। त्यसका लागि थप रकम खर्च हुने आयोगका प्रवक्ता पौडेल बताउँछन्। सुरक्षा निकाय सहित अन्य सरकारी निकायहरूले पनि निर्वाचनमा अलग्गै खर्च गर्छन्। आगामी स्थानीय निर्वाचनको सुरक्षा खर्चका लागि गृह मन्त्रालयले करिब 17 अर्ब रुपैयाँ माग गरेको छ। एबिसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। दर्शकवृन्द, स्थानीय निर्वाचनको घोषणा भइसकेको छ। त्यहाँबाट सुधार हुनुपर्ने कुराहरू धेरै छन्। दलहरूको ध्यान त्यता छैन। खर्च गर्ने रकमको चाँचो पाँचो मिलाउनेमा कसरत थालेका छन्। दलहरूको टिकट खरिद बिक्रीको सम्भावना प्रचुर देखिन्छ। स्थानीय तहका पदाधिकारीहरूले लिएको सेवा सुविधा देखेर प्रदेशभन्दा पालिका उपयुक्त हुने रहेछ भन्ने विचार प्रबल रहेको देखिन्छ र यस्ता सन्दर्भमा रस्साकस्सी हुने निकै सम्भावना छ। सत्ता गठबन्धनभित्र अर्ली इलेक्सन कार्यकाल सकिनु अघि निर्वाचनको बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता रामचन्द्र पौडेल लगायतले अर्ली इलेक्सनको बहस थालेका छन्। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गर्दा विपक्षमा उभिएका नेताहरू नै अहिले प्रतिनिधि सभा विघटन र अर्ली इलेक्सनको तर्क अघि सारेपछि आम चासोको विषय बनिरहेको छ। केही दिनेता सत्ता गठबन्धनका नेताहरू शीघ्र निर्वाचनको कुरा गरिरहेका छन्। सत्ता साझेदार दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गरेर भए पनि शीघ्र निर्वाचनमा जानुपर्ने बताएको भोलिपल्ट सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर शीघ्र निर्वाचनमा जाउँ भन्ने कुरामा प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले नमानेको खुलासा गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसद विघटन गरेरै ठेगान लगाउने उल्लेख गर्दै अध्यक्ष नेपालले गठबन्धनको बैठकमा भनेका थिए, भत्ता पचाउने तर संसद चल्न नदिने हो भने संसद विघटन गरेर जाँदा नै राम्रो हुन्छ। नरहन्छ संसद, नरहन्छ केपी ओलीको वितण्डा, सबै खत्तम। तर सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका केही नेताहरू पनि शीघ्र निर्वाचनलाई स्वाभाविक रूपमा लिन थालेको देखिन्छ। कांग्रेस महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले गत केही दिन अघि काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थानीय तहको निर्वाचन पूर्व निर्धारित समयमै हुने बताएका थिए। उनले संसदको विषय जोडिएर प्रादेशिक र संघीय निर्वाचन हेरफेर वा यताउता हुने विषय त्यति बेलाकै समयले बताउला, तर स्थानीय निर्वाचन सर्दैन। कांग्रेसले वैशाख 30 गते स्थानीय निर्वाचन गराउने बताएका थिए। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ
र त्यस पछाडि हामी आम चुनाव गराउने। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। यो विषयमा प्रधानमन्त्री देउवाले भने प्रचण्डले भने झैं सहमति जनाइसकेका छैनन्, तर प्रमुख प्रतिपक्ष सहितको सहमतिमा हो भने शीघ्र निर्वाचनमा जाँदा हुन्छ। प्रचण्डले गत कार्तिकमै स्थानीय तहको निर्वाचनलाई थाँती राखेर पहिले संघीय निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका थिए। स्थानीय निर्वाचन आउँदो वैशाख 30 गतेका लागि तोकिएको छ। प्रचण्डले सो मितिमा संघीय निर्वाचन गर्न प्रस्ताव गरेका थिए। केन्द्रीय समितिको बैठकमा पनि प्रचण्डले यो कुरामा आफ्नो प्रस्ताव सही भएको जिकिर समेत गरे। 4 दलीय सत्ता गठबन्धनमा प्रधानमन्त्री देउवा बाहेक सबै नेताहरू शीघ्र निर्वाचनबारे खुल्न थालेका छन्। अर्को सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपा पनि राष्ट्रिय सहमतिमा शीघ्र निर्वाचन भए नराम्रो नरहने पक्षमा छ। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने यो खास राम्रो त नभए पनि राष्ट्रिय सहमति कायम गरेर निर्वाचन गर्न सकिने बताउँछन्। प्रमुख प्रतिपक्षको सहमतिमै गरियो भने त्यो अझ राम्रो हुने भनाइ अध्यक्ष भट्टराईको छ। कुनै दलको विरोध बीचमा भयो भने त्यो नगरिएकै राम्रो हुन्छ, नभए त फेरि पनि प्रतिगमन नै हुन्छ। तर प्रमुख प्रतिपक्षको सहमतिमै भए ठिकै छ। राष्ट्रिय सहमतिमा गइयो भने त्यसले नराम्रो नगर्ला। सरकारले र दलहरूले त्यसतर्फ सोच्नुपर्छ। एबिसी रिपोर्टर, राजनीतिक ब्युरो, एबिसी टेलिभिजन। दर्शकवृन्द, वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ। निर्वाचन आयोगले त्यसको तयारीमा तीव्र गतिमा लागिरहेको बेला सत्ता गठबन्धनका नेताहरूले अर्ली इलेक्सनको बहस छेडिरहेका छन्। नेपालले यसअघि गठबन्धनको बैठकमा पनि निर्वाचन प्याकेजको पक्षमा आफ्नो रुचि देखाएका थिए। तर सत्ता गठबन्धनको यस्तो तयारीबारे सबैतिरबाट आलोचना भएपछि सरकारले आउँदो वैशाख 30 गते निर्वाचनको मिति घोषणा गरेको थियो। वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने हो भने संवैधानिक सङ्कट आउनुको साथै साउनदेखि स्थानीय तहले बजेट नै ल्याउन नसक्ने भएपछि सरकार र सत्ता गठबन्धन निर्वाचन घोषणा गर्न बाध्य भएका थियो। अहिले सत्ता गठबन्धनभित्र अर्ली इलेक्सनको बहस चलिरहँदा निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचनको तयारीमा व्यस्त छ। आयोग स्थानीय तह निर्वाचनको तयारीमा तीव्र गतिमा लागेको छ। मतपत्र छपाईदेखि अन्य खरिदको प्रक्रिया अघि बढाएको छ र वैशाखदेखि नै मतदाता शिक्षासहित अन्य कार्य अघि बढाइने बताएको छ। स्थानीय तहको निर्वाचन रोकिन सक्ने आशंका भइरहेको भए पनि स्थानीय तहको निर्वाचन अब आयोगको तर्फबाट नरोकिने स्पष्ट जनाएको छ। गठबन्धनका प्राय दलहरू शीघ्र निर्वाचनको पक्षमा देखिन्छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी शीघ्र निर्वाचन घोषणा भइहाले खास आपत्ति नजनाउने पक्षमा छन्। तर गठबन्धनमा रहेका दलभित्र दलगत मतभिन्नता भने देखिन्छ। मुख्यतः सरकारको नेतृत्वकर्ता कांग्रेस भित्रै पनि मतान्तर देखिन्छ। प्रधानमन्त्री समेत रहेका सभापति देउवा नै तयार नभएसम्म यो विषय केवल बहसमै सीमित हुने देखिन्छ। माओवादी केन्द्रभित्र पनि यसबारे मतैक्य छ। प्रचण्डले शीघ्र निर्वाचन प्रस्ताव नै गरेका छन् भने वर्षमान पुन लगायतका नेताहरू यसको विपक्षमा छन्। वैशाखमा स्थानीय निर्वाचन हुने भएपछि शीघ्र निर्वाचनको सम्भावना नरहेको नेता पुनको तर्क छ। उनले भनेका छन् नेपालको भौगोलिक तथा मौसमी र संवैधानिक र कानुनी रूपमै पनि अब शीघ्र निर्वाचनको सम्भावना छैन, त्यो भ्याइन्न। यद्यपि गठबन्धनमा भने केही दिन पहिले नेताहरूले प्रस्तावकै रूपमा उक्त विषयलाई प्रवेश गराएको कांग्रेस सचेतक पुष्पा भुषाल बताउँछिन्। एकीकृत समाजवादी नेता जीवनराम श्रेष्ठ पनि यो विषयमा गठबन्धनमा छलफल भएको तर निष्कर्ष ननिस्किसकेको बताउँछन्। यस विषयमा छलफल भइरहेको भन्दा पनि केही दिन पहिले छलफल भएको थियो, तर यसबारेमा सरकार अथवा दलहरू निष्कर्षमा पुगिन सकेको अवस्था रहेको नेता श्रेष्ठ बताउँछन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन समयमा प्रधानमन्त्रीका हैसियतमा 2 पटक संसद विघटन गरी शीघ्र निर्वाचन घोषणा गरेका थिए। तर त्यो ओलीको कदम संविधान विपरीत भएको जिकिर गर्दै एकै ठाउँमा मोर्चाबद्ध भएका कांग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी समेत अहिले एमालेमै रहेका केही सांसदहरूको समेत हस्ताक्षरपछि अहिलेको सरकार गठनको मार्ग प्रशस्त भएको थियो। सर्वोच्च अदालतले ओलीको कदमलाई असंवैधानिक ठहराएसँगै ओलीलाई बालुवाटार बहिर्गमनको बाध्यता आइलागेको थियो। अहिले उही सरकार आफ्नो बाटो हिँड्न खोज्दा भने एमाले त्यसको विपक्षमा रहेको जस्तो गरिरहेको छ। एमाले उपाध्यक्ष समेत रहेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले हिजोदेखिको अभ्यास जे छ त्यही हुँदा राम्रो हुने बताउँछन्।
स्थानीय प्रदेश र संघीय निर्वाचन हुँदा राम्रो हुने उनको तर्क छ। यद्यपि यसको घोषणा भइहाले विरोध नजनाउने एमालेको संकेत छ। घोषणा भइहाले एमाले भाग लिने देखिन्छ। तर संविधानविद डाक्टर भीमार्जुन आचार्य संविधानले शीघ्र निर्वाचनको परिकल्पना नगरेको बताउँछन्। गठबन्धन सम्बद्ध नेताहरूले भने संसदको गतिरोध अन्त्य नभएको र त्यसलाई निमिट्यान्न पार्ने अस्त्रका रूपमा संसद विघटन नै देखेका छन्। संविधान लेखिसकेपछि विधिको शासनमा मुलुक सरकार र दलहरू रहनुपर्ने आचार्यको भनाइ छ। संविधानका जानकारहरूले भने शीघ्र निर्वाचनबारे संविधानमा केही नलेखिएको उल्लेख गरेका छन्। सरकार बन्ने प्रक्रियाहरू धारा 76 अन्तर्गत छन्, तर त्यसमा शीघ्र निर्वाचनबारे केही व्यवस्था छैनन्। संविधान बाहिर जाने कुरा असंवैधानिक र गैर कानुनी हुने देखिन्छ। संसद विघटन गरेर आफू अनुकूल निर्वाचनमा जानु भनेको विधिको शासनलाई कुल्चर्नु हो, संविधानको उल्लङ्घन गर्नु हो। यसर्थ दलहरूको स्वार्थमा संविधान मिचिनुहुन्न। एबिसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। दर्शकवृन्द, सामान्यतया नेपालमा दुईवटा सिजनमा निर्वाचन हुने गरेको छ। कार्तिकदेखि मक्सिर र चैत वैशाख र जेठसम्म 5 वर्षमा संघीय, प्रदेश र स्थानीय चुनाव हुने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब देखिँदैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भनेपछि हामीसँग समय नै हुँदैन। सो त कार्तिक मक्सिर जान्छ भने कानुनी र व्यावहारिक रूपले संघीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि मात्रै चाँडै चुनाव गर्ने नमिल्ने होइन। तर सर्वोच्चको फैसला र हालको अवस्थालाई मध्यनजर गर्दा अहिलेको अवस्थामा अर्ली इलेक्सनको सम्भावना देखिँदैन। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।